हेलो, गुड मॉर्निंग गाइस। आज हम दूसरा दिन चटकपुर में सुबह सुबह सन का दर्शन करने के लिए आए हैं, लेकिन क्या करें, अब निकलने का नाम ही नहीं रहा है। अब यहाँ हम चटकपुर में एक हमारा गाइड भाई के साथ सुबह सुबह अर्ली मॉर्निंग हम यहाँ पे, ये देखिए यहाँ पे व्यू पॉइंट है, और यहाँ से हम सनराइज देखने के लिए आए, लेकिन सन का कोई अता पता ही नहीं। अब कितने बजे निकलेगा सन? आज थोड़ा मेघ जाना है गाइस। नॉट सो गुड चटकपुर, यदिवटा शब्द भन न यहाँका विषय के भन्नु त, म केही जान्दिनँ। गाइड हो, रड्डो गर न मलाई, केही जान्दिनँ कसो भन्ने सुन नि। यो जग्गालाई के भन्छ अब भन न त। यो जग्गाको नाम चाहिँ होइन भ्यू पोइन्ट हो। यहाँबाट तपाईँको अब जुन तपाईँको सुट हुँदैछ अहिले होइन, त्यहाँबाट चाहिँ तपाईँको आफ्टर 10 मिनट्स तपाईँको घाम निस्किनेवाला छ होइन। यो चाहिँ तपाईँको बुद्धिज्मको उयो बनाएको हो। यो चाहिँ यो तपाईँ यसो एकदम देखाइदिनु अन्त, यो चाहिँ उसको बुद्धिज्मको चाहिँ त्यो डिजाइन दिएर चाहिँ हालेर बनाएको। यो चाहिँ यो कति वर्षदेखि भाइ यहाँनिर यस्तो छ भाइ? यो त भयो होला, यो नभनेको तपाईँको 10 वर्ष अब भइसक्यो है। लगभग 10 वर्षदेखिको यहाँ सनराइज हेर्नु मन चाहिँ आउँछ चटकपुरमा है। तर आज घामको आज चाहिँ जो जो यहाँ टुरिस्ट आएको सबैको ब्याड लक हो। घामको चाहिँ अतापत्तै छैन हो, लापत्ता भइरहेको छ घाम। खासमा त यहाँ मटका खास निस्किनु पर्ने हो होइन, अहिले त्यो घाम छिपेर मात्रै डल्लो निस्किन्छ। हेर्नु न, डल्लै भए पनि भेट्दैनौँ। दशम सूर्य भगवान्को हो, फर्स्टमै नेपाली हाम्रो फर्स्ट चटकपुरको सनराइज नै मिस हुने भयो जस्तो लाग्दैछ मलाई हो। कि हामी छ भनेर कहाँ घाम नलुकेको हो कि?